पालेगाउँमा त म त एकदम शैतान थिएँ क्या। बाजेहरू पनि अब दसैँ जस्तोमा पनि घरमा नहुने होइन, कस्तो तेरो छोरा भनेर मम्मीले भन्नुहुन्थ्यो बाबालाई। कहिले काहीँ त्यो एक्साइटमेन्टमा त्यो ट्यागहरू नै निकाल्न बिर्सिनँ क्या, त्यत्तिकै झुन्डाएर चस्माको त्यस्तो त्यस्तो। अहिले माया कम पाएको छु भनौँ न पहिला भन्दा, किनकि अहिले बिजी हुन्छ, फ्यामिलीलाई टाइम दिनु पाएको छैन। महान चाड विजया दशमी तिहार तथा छठ पर्वको शुभ अवसरमा स्वदेश तथा विदेशमा रहनु भएका सम्पूर्ण दर्शक महानुभावमा अनलाइन टिभी नेपालको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौ। नमस्कार दर्शकबिन, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म छु साथमा सुषमा कार्की। नेपालीहरूको महान चाड बडा दसैँ दसैँ विशेष कुराकानीमा छौँ आज हामी। आज हामीसँग कुराकानी क्रममा आउनुहुन्छ गायक प्रेम परियारजी हुनुहुन्छ। उहाँको दसैँको बारेमा उहाँले हामीलाई आज भन्नुहुन्छ के प्लानिङ छ उहाँको चाहिँ 2076 दसैँको बारेमा, त्यसबारे आज हामी कुरा गर्छ। सो आउनुहोस् उहाँलाई अनलाइन टिभी नेपालमा स्वागत गरिहालौँ। स्वागत छ हजुरलाई अनलाइन टिभी नेपालमा। थ्याङ्क यू र सबैजनालाई नमस्ते। मकै पनि थापिसक्नु भएको छ। हामी चाहिँ आज तपाईँसँग चाहिँ दसैँ रिलेटेडै कुरा गर्नेछौँ। सो हुन्छ नि, दसैँ भन्ने बित्तिकै के आउँछ त गायक प्रेम परियारजीको माइन्डमा चाहिँ? दसैँ भनेपछि चाहिँ अब फ्यामिलीहरू होइन, जब हामी सबैजना आफ्नो फ्यामिलीहरू बसेर रमाइलो गर्छौँ, टिकाहरू लगाउँछ हाम्रो बाजे होइन, बाजे हजुरआमा अनि हाम्रो मामा माइजूबाट टिका लगाउँछौँ। र त्यही हो दसैँ भनेपछि अब पिङहरू खेल्छौँ होइन, पूजाहरू गर्छौँ, त्यही नै हो होइन। सो त्यो दसैँ भन्ने बित्तिकै माइन्डमा यी कुराहरू आउँछ। ओके, सो यसपालिको दसैँ चाहिँ कसरी मनाउने सोचमा हुनुहुन्छ? मैले धेरै भयो हाम्रो, मैले आफ्नो फ्यामिलीसँग मनाउनु पाएको होइन प्रोग्रामले गर्दा, र योपालि चाहिँ म अब गाउँ जान्छु होइन, धादिङ गएर सबै फ्यामिलीहरूसँग बसेर, मेरो भाइ बहिनीहरूसँग बसेर सँगै खाएर, बाजेहरूको टिका लगाएर, मामा माइजूको हातबाट टिका लगाएर आशीर्वाद दिएर कलेज जाँदै गर्नु भएको छ होइन। अब दसैँमा त हाम्रो एक्जाम पनि हुन्छ, एक्जाम कस्तो भयो दसैँको बिचमा? एकदम राम्रो भयो होइन, पास हुन्छ होला। प्लानिङ केही भएन दसैँको? साथीहरूको अब हुन्छ नि, साथीहरूसँग पोखरा जाने, मुस्ताङ जाने, अब यो टाइममै त हुने घुम्ने भनेर साथीभाइले पनि प्लानिङ गर्छ। हजुरको त्यस्तो केही प्लानिङ भयो कि भएन यो दसैँ? हाम्रो प्लानिङ चाहिँ भएको थियो, तर अब म धेरै जस्तो फ्यामिलीसँग थिएन नि त, र अनि योपालि चाहिँ म फ्यामिलीसँगै बस्छु भनेर म चाहिँ गएन साथीहरूसँग, साथीहरू चाहिँ जानुहुन्छ। ओके, सो योभन्दा अगाडिको वर्षमा कसरी मनाउनु भएको थियो गएको? योभन्दा अब पहिला चाहिँ अब त्यही हो, म थिएन, म फ्यामिलीसँग प्रोग्राममा थिएँ होइन, प्रोग्राममा बिजी भएर, र अब हुन्छ नि अब फ्यामिलीबाट अलिक रिसाउनु भएको थियो बाजेहरू पनि, अब दसैँ जस्तोमा पनि घरमा नहुने होइन, कस्तो तेरो छोरा भनेर मम्मीलाई भन्नुहुन्थ्यो बाबालाई। सो योपालि चाहिँ अब म फ्यामिलीसँग बस्छु। कति वर्ष भयो हजुरले फ्यामिलीसँग मनाउन नपाएको? पहिला जसरी मनाउनु थियो नि त्यसरी? त्यही एक दुई दुई वर्ष जति। दुई वर्ष, दुई वर्षमा कस्तो भयो त्यो कम उमेरमै फ्यामिलीसँग जुन चाहिँ फेस्टिभल मनाउन पाएको? अनि हाम्रो नेपालीहरूको ठुलो चाडै दसैँ हो, कता कताको नबोल्ने रिसाएकोहरूसँग त टिका लगाउन चाहिन्छ, बोल्ने चाडपर्व। सो त्यो टाइममा दुई वर्षमा हजुर घरमा हुनुहुन्थेन, बाहिर जानुभएको थियो, एकदम मिस भयो होइन। किनकि म पहिला सानोमा, अब हामी सानो सानोमा चाहिँ के हुन्थ्यो भने पैसाको लागि टिका लगाइन्थ्यो होइन, सबैजना दिए हुन्थ्यो सानो सानो होइन, पैसा दिन्छ होला भनेर जस्तो त्यसो सोचेर आउँथ्यो। र पछि ठुलो ठुलो हुँदै गएपछि अब पैसा भन्ने त अब त्यो केही होइन होइन, एउटा हाम्रो अब त्यो रीति अनुसार होइन, अब ठुलोको आशीर्वाद लिने भने त्यसरी चाहिँ अनि हामीले अब बुझ्दै गयो। र पछि अब म चाहिँ अब त्यति बेला टाइम दिन सकिनँ, अनि कस्तो नराम्रो फिल हुने होइन, कतिजनाले अब फेसबुकमा फोटोहरू हाल्नुहुन्थ्यो आफूलाई चाहिँ अब कस्तो, मेरो त कोही छैन जस्तो फिल हुने क्या त्यति बेला। र त्यस्तै हुन्थ्यो, नराम्रो त लाग्थ्यो, अब के गर्नु त्यस्तै छ, त्यस्तै छ, त्यस घरबाट बुझिदिनु भएको थियो। र अहिले चाहिँ मैले फोटो हाल्छु फेसबुकमा टिका लगाएर होइन। सो के सोच्नु भएको छ, के लिएर जाने सोच्नु भएको छ धादिङ जाँदाखेरि बुवा मम्मीलाई दसैँमा? अब भाइहरू पनि छ, भाइहरूलाई अब यसो लुगा लगिदिन्छु होला, अनि मेरो सानो भाइ छ, उसलाई अब खेलौनाहरू होइन, अब मम्मीलाई अब के मनपर्छ सोधेर होइन, भाइले फोन गरेर भनेको छ दाइमा नयाँ लुगा चाहियो, नयाँ खेल्ने जुत्ता चाहियो छ होइन, जुत्ता चाहिएको छ, फोटो पनि पठाएको छु यस्तो खालको भनेर, सो त्यही लगिदिन्छु होला, अब लुगाहरू हेरौँ कस्तो हुन्छ। ओके, सो सोच विचार प्लानिङ भइसकेको छ। ओके, सो आफ्नो बाल्यकालको जुन त्यो टाइमलाई चाहिँ कसरी सम्झिनुहुन्छ अहिले आएर? बाल्यकालमा त म त एकदम शैतान थिएँ क्या होइन, एकदम पढ्नै मन नलागे, अब
सर मेरो त्यति बेला म बोर्डिङमा पढ्थेँ नि त्यहीँको ब्राइट फ्युचर भन्ने र स्कुल बस स्टप हुन्छ नि सब साथीहरू चाहिँ स्टपमा हुन्थ्यो बस स्टप बस्दा कुरा म चाहिँ खोला नहिरहन्थेँ क्या अनि मम्मी धक्कु देखाएर पुरा तर्काउनु तपाईँलेसम्म रेडी भएको छैन भने म टाप घर भएको थिएँ फेरि अनि चिचिचिचो लुगा लगायो होइन चिचिलो लुगा लगायो अनि हिँडेर गयो अनि फेरि होमवर्क नगर्ने होइन कति पढ्नै मन नलाग्ने त्यस्तो अब धेरै चर्चुक्यो भने त्यस्तै थिएँ अब एकदम हुन्छ नि अब बच्चा त त्यही त अनि दसैँमा चाहिँ आफ्नो बाल्यकाल सम्झिँदाखेरि के गर्नुहुन्थ्यो त्यो टाइममा एक दुई हप्तादेखि नै घरमा हामीले अर्कै वातावरण पाउँथ्यो त्यो हुन्छ नि फ्यामिलीमा त्यो बिजी हुने सबैजना आफ्नो काम गर्ने दसैँको लागि भनेर अब कसरी पैसा जुगाड गर्ने भन्ने कुरामा लाग्नुहुन्थ्यो फ्यामिलीहरू अब हाम्रो माइन्डमा चाहिँ किन दसैँ आयो नयाँ लुगा कहिले लगाउने मिठो कहिले खाने हाम्रो विचार चाहिँ त्यो हुन्थ्यो हाम्रो चाहिँ अब म चाहिँ अब मेन त हामी साथीहरूसँग बस्थ्यो दसैँ आयो भन्थ्यो पिङ हालौँ भन्नुहुन्थ्यो सुरुमा होइन अब पिङ हाल्नको लागि म चाहिँ कहिले पनि अब त्यस्तो काम गर्नु मन लागेन क्या मिहिनेत गर्नु मन लागेन होइन र ल पिङ हालौँ हालौँ भन्थ्यो अनि त्यहाँपछि अब त्यो त्यो के भन्छ त्यो घाँसहरूले बनाउँथ्यो नि त त्यो के त्यस्तो ठुलो खालको क्या त्यस्तो बनाउँथ्यो अनि काट्न जाम भन्थ्यो अनि अनि ल जाम भनेको ल भोलि जाम है त भनेर हामी प्लान हुन्थ्यो हुन्छ भन्थ्यो नि भोलि बिहान मलाई घरमा निम्थ्यो साथीहरू म चाहिँ एक्टिङ गर्थेँ क्या म त कस्तो पेट दुखिरहेको म जान सक्दिनँ तिमीहरू गएर आउन प्लिज होइन तिमीहरू गएर आइदिउँ न प्लिज भन्ने अनि उनीहरू काटेर आउँथ्यो अनि फेरि त्यो माथि हाल्ने बेलामा मलाई फेरि माथि चढ्नलाई होइन डर लाग्ने होइन फेरि गयो भने त अस्ति यस्तो खुट्टा दुखिरहेछ यार त गएर हाल्दैन भने यसरी भन्ने होइन अब सबै साथीहरूले गर्थ्यो लास्टमा अनि फेरि फर्स्टमा खेल्न चाहिँ मलाई पर्ने क्या सुरुमा होइन अनि जो भयो नि अनि अनि म खेल्छु फेरि हाम्रै घरको हाम्रो जग्गामा बनाउँथेँ क्या भन्दाखेरि अनि ल म खेल्छु नत्र नत्र म त यो पिङै उ गरिदिन्छु होइन यस्तो आगो लगाइदिन्छु त्यो त लाइटर हुन्थ्यो अनि यो आगो लगाइदिन्छु म भनेर भनिदिन्थ्यो ल ल खेल खेल भन्थ्यो अनि एकछिन खेल्छु भनेर खेला खेल गर्ने होइन टाइमै नदिने त्यस्तो त्यस्तो हुन्थ्यो त्यो पछि अनि टिका लगाउने दिन आएपछि अनि सुरुमा बिहान नै होइन बिहान नै उठ्यो ढ्याक डराडो लुगा झिक्यो होइन अब कहिले काहीँ त्यो एक्साइटमेन्टमा त्यो ट्यागहरू नै निकाल्न बिर्सिनु क्या त्यत्तिकै झुन्डाएर चस्माको त्यस्तो त्यस्तो त्यो त कति बच्चा त हो के को लाज हुँदैन होइन अनि एक दिन त माथि चाहिँ लुगा लगाएको थियो तल चाहिँ लगाउन बेसेछ क्या त्यतिकै जान लगाएन रहेछ अनि फेरि लगा भनेर भन्नुभयो अनि लगाएँ अनि टिका लगाउने भन्ने बित्तिकै पैसा कति दिन्छ भन्ने कुरा हुन्थ्यो होइन अनि अनि कहिले अब बाजेहरूले त बच्चा भनेर 5-10 रुपियाँ दिन्थ्यो क्या अनि ह्या भनेर टिकै फालिदिने होइन थोरै पैसा दियो भनेर धेरै पैसा मामा माइजूले दिनुहुन्थ्यो अनि अनि सधैँ अब दसैँ आइराखोस् यसरी नै मामा माइजूकोमै बसेर भन्ने त्यस्तो भने मामा घर जान छुट्टै मजा आउँथ्यो त्यो टाइममा अब यस्तो मेरो मामाहरू धेरै हुनुहुन्छ होइन एउटा अब हाम्रै घरमा हुनुहुन्छ घर अब एउटा ठाउँमा भनौँ न अब मामा अनि अर्को मामा चितवनमा हुनुहुन्छ फेरि अनि चितवन जान्थ्यो हामी अनि एकदम माया गर्नुहुन्छ जस मामाहरूले सबैभन्दा महँगो हुन्छ नि दसैँको टाइममा लुगा किनेको याद छ हजुरलाई बाउमामीले म त महँगो सपिङ गरेको भने एक्चुली त्यो दसैँमा त गरेको छैन होइन जो हामी एक्चुली कोरिया कि हङकङ जाँदाखेरि अब मैले यति धेरै सपिङ गरेँ कि होइन जस मेरो त्यहाँबाट आउने जुन प्रोग्रामबाट आउने पैसाभन्दा अलिक बढी नै सपिङ गरेको क्या त्यो बेलामा होइन त्यस्तो सिचुएसनमा थियो अनि जुत्ताहरू पनि कस्तो महँगो महँगो किनेको अब त्यति बेला म काठमाडौँ भर्खर छिरेको थिएँ होइन अनि अब त्यहाँ सोरुममा जाँदा त अब हेर्दा कस्तो टल्किने हुन्छ नि त पछि पो बुझ्यो त्यो लाइटले पो त्यस्तो देख्ने रहेछ होइन न त सामान सबै एउटै रहेछ अनि म फेरि जित्दिनँ त पहिले फेरि अनि महँगो छ भनेपछि यो यो जुत्ता चाहियो भने यही जुत्ता चाहियो भनेर लेदरको त्यति बेला 5,000 कि कति थियो होइन यही चाहियो भने ज्याकेटहरू पनि त्यस्तै त्यस्तै गरेर त्यति बेला चाहिँ एकदम महँगो सामानहरू किनेको थिएँ त्यो दक्षिणाले के गर्नुहुन्थ्यो त्यो टाइममा अब पैसा चाहिँ हामी त तास खेल्थ्यौँ नि दसैँमा थक्क बस्यो होइन अनि अब त्यति त आउँदैन थियो अब जस यो फरासहरू त्यस्तो के हुन्थ्यो नि त्यो चाहिँ खेल्न मजा लाग्थ्यो त्यो पनि खेल्थ्यो एकदम पैसा उड्ने उडाउने पनि त्यसमा त मैले कहिल्यै जित्दिनँ होला पैसा सधैँ हारेँ हारेँ होइन कहिले काहीँ जितेको त्यस्तै 60-70 रुपियाँ जित्थेँ अरू त कति हार्ने क्या पैसा अब त्यो चाहिँ के हुन्थ्यो भने जति हारेँ त्यति खेल्न नलाग्ने क्या त्यसमा हारे हार्यो पैसा हारे हारे त्यो दसचोटि खेल्दाखेरि एकचोटि मात्रै जित्ने होइन अनि त्यस्तो हुन्थ्यो जे धेरै खेल्थ्यो तासहरू खेल्ने पैसा उडाउने खाने होइन मिठाईहरू खायो कता अब त्यस्तै त अनि
अनि खेलाउनाहरू किन्ने, मेरो एक त खेलाउना दुई बोरा हुन्थ्यो होइन पहिला, चङ्गा पनि चङ्गा गरेँ। अब हुन्छ नि, म चाहिँ अब पहिल्यैदेखि अरूभन्दा एक्स्ट्रा हुन मलाई, अब अरूले 10 रुपियाँको चङ्गा किनेको छ भने म चाहिँ 25-30 रुपियाँ किन्न मलाई, त्यसो त्यो म चाहिँ त्यो यस्तो अर्को त्यो इगलवाला त्यस्तो चङ्गा हुन्थ्यो नि त्यस्तो किन्ने, तर त्यो चाहिँ उड्दै नहुने क्या, जन्म हेर्दा राम्रो तर उड्दै नहुने, अनि 10 रुपियाँको त्यस्तो मात्र हुने क्या राम्रो, अनि त्यस्तै किन्न थालेँ मैले नि उडाउने। अहिलेसम्म आउँदाखेरि चाहिँ एकदमै हाइस पाउनु भएको याद छ हजुरलाई दक्षिणा? अहिलेसम्म त्यो नि यादै भएन अरे, अब सानो अहिलेसम्म आउँदा यो अडियो हुनु अहिले पनि अब तपाईँ मनाउनु जानु, 2 वर्ष मनाउनु पाउनु भयो भने 2 वर्ष हुन्छ अगाडि मनाउँदाखेरि खै त्यो यादै छैन मलाई, त्यो याद छैन, सानै थियो त्यति बेला मात्रै अब यादै भएन। अब तपाईँले त भन्नुभयो नि हुन्छ नि 2 वर्ष फ्यामिलीहरूसँग बसेर लाउनु पाएन भने, तपाईँले अरूहरूलाई पनि देख्नुभयो जसले चाहिँ आफ्नो फ्यामिलीलाई हुन्छ नि मिस गरेको, दसैँको दिनमा टिका लाउनु नपाउनु भएको, र हाम्रो यहाँ बस्ने बुवा आमाले आफ्नो छोरालाई विदेशमा भएको छोराछोरीलाई मिस गर्नुभयो, त्यो कुराहरू फेस गर्नुभयो, कस्तो पाउनु भयो हुन्छ नि त्यो कुराहरूलाई? त अब तपाईँ त त्यहाँ प्रोग्रामले गर्दा जानु नपाउनु भएको, कतिजना त कामले गर्दा हुन्छ टिका लाउनु नपाउनु भएको, त्यहाँ कस्तो सिचुएसन पाउनु भयो त्यो टाइममा दसैँको टाइममा? अब मसँग अब अरू मान्छेहरू नै हुनुहुन्थ्यो होइन, जो सेलिब्रेटी नै हुनुहुन्थ्यो, उहाँले पनि मिस गर्नुभएको थियो नि त होइन आफ्नो, र अनि हामीले चाहिँ के गर्यो भने अब एकदम बोर जस्तो भइरहेको थियो होइन, अब कति हिँड्न नि मन नलाग्ने, अब एकदम नराम्रो फिल भइरहेको थियो मम्मलाई, त्यति बेलामा अब सिम पनि थिएन मसँग त्यहीँको होइन, अब कल पनि गर्नु भएन, त्यो फेसबुकमा म कहिले म अन हुँदा मम्मी नहुने त्यस्तो हुन्थ्यो, अब सबै दसैँमा बिजी हुन्थ्यो त मेरो फोन त अब कहिले गर्नु, अनि एकदम मिस गर्थ्यो। अनि हामीले चाहिँ अब के गर्यो भने अब सबैजना स्याहार भयो नि त, सबैजना जुन सेलिब्रेटीहरू हुन्छ अनि त्यहाँको अर्गनाइजरले के गर्नु भने यहीँ दसैँ मनाऊँ हामी भनेर भन्नुभयो, अनि ठ्याक्क हामी त्यहीँनिर दसैँ मनायो, त्यहीँनिर नाच्यो गऱ्यो, जस्ट त्यतिकै अब हामीले आफ्नो हुन्छ नि अब इच्छाहरू पुरा गऱ्यो भन्नु। अरूहरूको त्यस्तो देख्नुभयो होइन बाहिर विदेशमा कतिजनाको हुन्छ नि, बाहिर विदेशमा तपाईँले फेस गर्नुभयो नि अरूहरूलाई नेपाली दाजुभाइहरूलाई? उहाँले पनि भन्नुहुन्थ्यो होइन, अब यस्तै अब मलाई चाहिँ के भन्नुहुन्थ्यो भने स्पेसली अब भाइ अब हामीले त पढेनौँ होइन, त्यही भएर यस्तो दुःख गर्नुपर्छ, अहिले फ्यामिली साथमा छैन, अब हाम्रो के हुन्छ हामीलाई थाहा हुँदैन होइन, भने तिमी चाहिँ अब यस्तो नहौ है, राम्ररी पढ तिम्रो म्युजिक करियर त छ, पढाइलाई पनि अगाडि बढ भनेर त्यस्तो त्यस्तो भन्नुहुन्थ्यो, अब एकदम हौसला दिनुहुन्थ्यो, त्यो हिसाबले अब दुःख पनि लाग्थ्यो होइन, अब दुःख पनि लाग्थ्यो, अनि म चाहिँ के हुन्थ्यो भने ठिक छ भाइ अब यस्तो गर्दै जानु होइन, अब एउटा के भन्छ त्यसलाई सबरका फल मिठा हतायो भने जस्तो हुन्छ नि, प्रतीक्षा गर्नु होइन, तपाईँले अब के थाहा अब अलिक पछि भएर तपाईँले पैसाहरू कमाउनुहुन्छ झन् अझै खुसी साथ दसैँ मनाउन सक्नुहुन्छ भनेर त्यसरी मैले पनि भन्थेँ, त्यो दाइले पनि भन्नुहुन्थ्यो। दसैँमा त हाम्रो मोस्टली पाक्ने भनेकै मासु हो, जतिखेर पनि जे भयो साले पनि मासु, झोलाले पनि मासु, फ्राई गरे पनि मासु होइन, कतिको मन पर्थ्यो हजुरलाई? मासु त म खान्थेँ होइन, सुरु पहिला बच्चा हुँदा चाहिँ त्यो मासु निल्नु नसक्ने थिएँ होइन, म चपाउँदै चपाउँदै अनि रस चाहिँ गर्थेँ अनि मासु फाल्दिन्थेँ क्या, त्यस्तो थियो, पछि पछि बानी भएपछि चाहिँ अब मिठो लाग्न थाल्यो, जस्तो मम्मीले मलाई मासुमा सबभन्दा मिठो लाग्ने होइन मम्मीले पकाएको होइन, अनि म अब हाम्रो त डेली मासु नै हुन्छ, अनि खाँदा खाँदा अब कस्तो भइसक्यो भने मासुमा अब भातै नजाने त्यस्तो भइसक्यो क्या, जस खाइरहन्छ झन् त्यो दिन झन् अब कति धेरै फ्रिजमा होइन, अरू बेलामा पानीहरू अब जुसहरू हुन्छ भने दसैँको बेला त मासु मासु के, यता माथि राँगाको मासु, यता कुखुराको, यता पोर्क, मलाई पोर्क पोर्क खान्छु नि त, यता पोर्क होइन मेरो लागि छुट्टै, अब म घर आँसु भने पहिले अब पोर्क ल्याइसक्नुहुन्छ कि, अनि गयो खायो, अनि त्यसो अब अझै दसैँमा चाहिँ त्यो के भन्छ बोसोको त्यो के बनाउँछ नि खारेको कि के त्यस्तो पनि बनाउँछ नि त, त्यस्तो पनि खान्छ हामी, त्यस रमाइलो हुन्छ। कहिले लाग्यो नि त दसैँको एक हप्ता त त गए मामा घरमा गए पनि अङ्कल आन्टीमा गए पनि मासु मासु भन्नु, आज त भेज खान पाइ नै हुन्थ्यो नि भन्ने त्यस्तो भएको हुन्छ, कहिले काहीँ जहाँ खायो होइन अनि जहाँ गयो भने मासु हुन्छ राँगाको होइन, मासु चुरो हाल्दैछ अनि अनि दाँतै दुइछ क्या मासु खाँदा त कति खानु मासु भनेर, अनि मामा यो मासु राखिदिनु म झोलसँगै खान्छु भनेर भन्थे, अनि कहिले काहीँ अब खानु खानु भन्छ त मोटाउनुपर्छ तपाईँ भन्थ्यो, अनि केले खानु चपाउने दाँतै दिइसक्यो होइन, चिउरा पनि खानु सक्दिनँ होला म, अब यसलाई चिउरामा अझै झोला दिनु गिलो हुन्छ अनि म निल्छु भनेर भन्थेँ, त्यस एकदम अब कहिले अब यस्तो हुन्छ त्यो धेरै खाँदाखेरि त्यो वाक्कलामा कहिले काहीँ खाना नपाउँदा आज मासु खानु खाइहाल्थ्यो, त्यस्तो होस्टेलमा हुँदा चाहिँ म होस्टेलमा बस्छु नि त, अनि अब त्यति बेलामा
दिनदिनै मासु खाएको होइन, छोडिदिन्छ नि त मासुको दुई तिन पिसहरू होइन, कहिलेकाहीँ सबै छोडिदिन्छ होइन, अनि होस्टेलमा बस्दा त्यो याद आउने क्या, मैले त्यति बेला बेकारमा छोडेको मासु होइन, अहिले त्यो मासु खान पाएँ नि हुने जस्तो हुन्थ्यो। दसैँको दिन केही बदमास गर्नुभएको हजुरलाई याद छ कि याद छैन? कहिले दसैँको दिन, दसैँको टाइमतिर हामी केही उत्पटाङहरू के के गराउँदा सानो बेला त हुन्छ नि। मैले एकजनासँग फाइट परेको थिएँ दसैँको बेला, के भएको बिच्चा खेल्दा थियो हामी, मैले यस्तो हान्नु लगाएको त्यो केटा ठ्याक्क बिचमा अगाडि आयो क्या, अनि मैले हट हट हुने थियो त्यति के के कुरामा फाइट परेको थिएँ, जेस त्यस्तो होइन जेस भना भन होइन त्यस्तो टाइपको परेछ। दसैँको दिनमा टिका लगाउने बेला तपाईँलाई खोज्ने भएको भएछ नि फ्यामिली कहाँ गयो टिका लगाउने बेला साइड भइसक्यो छोरा कहाँ हरायो भनेर? म त अब धेरै जस्तो फोनमै बिजी हुन्छु होइन, अब अनि म त जेठो छोरा हो नि त, अनि मेरो बहिनीहरूले नि सबभन्दा अगाडि मलाई टिका लगाइदिने हो, अनि त्यसपछि गएँ अनि सबजना भाइहरू बसिसके हुन्छ, अनि म चाहिँ कहाँ हुन्छ थाहा हुँदैन, फोन गरेर नै लाग्दैन, अनि म चाहिँ साथीहरूसँग हुन्थेँ, अनि कहाँ गएको साइड गइसक्यो, अनि बिना साइडको टिका लगाएर के फाइदा भनेर छिटो छिटो गर्थ्यो, यस लेट हुन्थ्यो। एउटा हुन्छ नि मिडिया फिल्डमा आएपछि एउटा गाइड भएपछि चाहिँ हुन्छ नि आफ्नो फ्यामिली रिलेटिभ्समा टिका लगाउँदाखेरि कस्तो पाउनुभयो त्यहाँ? अब एउटा हुन्छ नि सिम्पल हुँदा र अब एउटा मिडिया फिल्डमा आएपछि यो सब यस्तो हुन्छ, अब बाजेहरूले हुन्छ, बाजेहरूले अब सबैलाई भन्नुहुन्छ नि बाजेहरूको साथीलाई, हेर हाम्रो गायक नाति हो होइन, एकदम राम्रो छ, टिभीमा आउँछ उसको भिडियो, मोबाइलमा आउँछ, गीत गाउँछ यस्तो, म त उसको हजुरबा हो, मसँग राम्ररी बोलायो फ्यामिलीहरू टिका लगाउनु जाँदा नि अर्कै हुने होला पहिला र होइन अहिले जाँदा फेरि होइन, अब जेस अहिले माया कम पाछु भनौँ न पहिला भन्दा, किनकि अहिले बिजी हुन्छ फ्यामिलीलाई टाइम दिनु पाएको छैन, अहिले अड जस्तो हुने क्या बोल्न पनि होइन, र पहिला त सानो हुन्थेँ, अब त्यो एकदम माया गर्ने क्या मलाई, अब सानोमा धेरै अब क्युट देख्थेँ अरे होइन, सबले काखमा राख्ने अरे, अनि जेस माया गर्नुहुन्थ्यो अनि सबले गर्नुहुन्थ्यो, र अहिले चाहिँ अब फ्यामिलीदेखि टाढा भएर पनि होला होइन, अब अलि फ्यामिलीहरूले नै रिसाउने जस्तो होइन, अनि दसैँमा त अब रिलेटिभसँग ऊ प्रेम परेर आउँदैछ है भनेर फेरि दक्षिणा पनि अलिकति धेरै दिनुपर्छ भन्ने हुन्छ होला खै, अब त्यो त थाहा छैन, अब जे होस् म घरतिर जाँदा चाहिँ फ्यानहरू घरको फ्यानहरू चाहिँ आउनुहुन्छ भेट्न, खुसी लाग्छ। ओके, यसो दसैँको कुराकानी क्रममै छौँ हामी, र एउटा सभ्य र भव्य तरिकाले दसैँ चाहिँ कसरी मनाउनु पर्छ जस्तो लाग्छ तपाईँको विचारमा चाहिँ? दसैँ भनेको अब एउटा वर्षमा एकचोटि आउने हो होइन, र दसैँ तिहार जुन चाड हुन्छ नि त्यो एउटा चाड मात्र हो कि सबै फ्यामिलीहरूले सबै फ्यामिली एक भएर बस्छ क्या त्यो चाडमा होइन, जस्तै अब हाम्रो पनि अब कति कहिले कहिले त बाबा र अङ्कलको अब कहिलेकाहीँ भनामान हुन्छ नि त के कुरामा होइन, र त्यस्तो हुन्छ, अनि कति वर्षमै बोल्दैन होइन, दसैँको बेला चाहिँ आइरहन्छ क्या, मेरो बाबा फेरि मेरो बाबा जेठो बाबा हो होइन, मेरो ड्याड चाहिँ जेठो हो क्या, अनि अब अनि कति बोल्दैन, अनि पछि अनि मेरो अब फुपूहरू हुन्छ नि त्यस्तो बेलामा, अनि सबले गरेर जसरी नै बोल्नुपर्छ अङ्कलसँग, सो त्यो अब म चाहिँ के भन्छु भने अब त्यस्तो अब एक हाम्रो लाइफ भनेको के हुन्छ भोलि थाहा हुँदैन नि त, सो अब दसैँ भनेपछि त्यो एकदम फ्यामिलीलाई टाइम दिएर होइन, अब त्यो मान्छेहरूले जाँड रक्सी खानुहुन्छ त्यो खाए त ठिक छ, तर अब आफूलाई त्यो धेरै त्यो ऊ हुने गरी त्यस्तो नि खानु नै भएन, नाम हुने गरी होइन, खाएपछि अब लफडा गर्नु भएन होइन, त्यो धेरै अब त्यो दसैँ भनेर तासहरू खेल्नु भएन, पैसाहरू गर्नु भएन होइन, यो चाहिँ एउटा अब सभ्य तरिकाले त्यो दसैँ अब टिका लगाएर आशीर्वाद लिएर होइन त्यसरी अब नाचेर गाएर रमाइलो अब दसैँ आउँदैछ होइन, दसैँ साथसाथ तिहार पनि आउँदैछ, सो तपाईँहरू अब सबै फ्यामिलीसँग बसेर रमाइलो गर्नुहोला, अनि दसैँमा अब धेरै त्यो तासहरू खेल्ने त्यो खेलौँहरू जाँडहरू खेल्ने त्यस्तो नगर्नु होला होइन, अब अनि त्यो जाँडहरू चाहिँ खाएर अनि त्यो समाजमा एउटा नराम्रो ऊ नबनाउनु होला होइन, एकदम रमाइलोसँग त्यो कसैलाई हार्म नहुने गरी कसैलाई डिस्टर्ब नहुने गरी मनाउनु, अनि जस्ट ह्याप्पी दसैँ, थ्याङ्क यू सो मच, अनि तपाईँलाई थ्याङ्क यू एन्ड सेम टु यु, थ्याङ्क यू।